नमस्ते स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म यहाँहरु माझमा हामी सबैलाई मनपर्ने अन्डा चिउराको खाजा रेसिपी लिएर आएको छु। म चाहिँ यो सजिलोसँग बन्ने अन्डा चिउरालाई अझै कसरी स्वादिष्ट बनाउने भनेर देखाउन गइरहेको छु। अन्डा चिउरा बनाउनको लागि मैले यो प्यानमा चाहिँ चिउरा राखे। अब यो चिउरालाई चाहिँ सुक्खा भुट्नु पर्छ। चिउरालाई चाहिँ यतिको भुटिसकेपछि रेडी भइसकेको छ। मैले चाहिँ यसलाई एउटा भाँडामा राखे। त्यसपछि मैले यो सेम प्यानमा 1 टेबलस्पुन जति तेल तताउन राखे। अब यसमा 1 टीस्पुन जति जिरा फुराउने। अब यसमा लाम्चो पारेर काटेको यो अदुवा, लसुन र प्याज राख्ने। त्यस्तै मैले यसमा यो हरियो खुर्सानी पनि राखे। अब यसलाई चाहिँ 1-2 मिनेटसम्म भुट्नु पर्छ। त्यसपछि मैले यसमा जिरा धनिया पाउडर राखे। अनि त्यस्तै रातो धुलो खुर्सानी, यो चाहिँ अप्सनल हो। सबैलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि मैले यसमा यो गोलबेडा राखे। अब यो गोलबेडालाई चाहिँ एकैछिन पकाउनु पर्छ। अब मैले यहाँ 2टा अन्डा लिएको छु। अन्डामा चाहिँ मैले यो हरियो धनिया पनि राखेर फिटे। यो गोलबेडा पनि पाकिसकेको छ। अब यो प्यानको साइडमा यो अन्डा राख्ने। यो अन्डालाई चाहिँ राम्रोसँग पकाउनु पर्छ। त्यस्तै मैले यसमा नुन पनि राखे। सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यसमा अघि हामीले भुटेर राखेको चिउरा पनि राख्ने। सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यो सबैलाई 1 मिनेट जति यतिकै चलाएर पकाउनु पर्छ। त्यसपछि मैले यसमा हरियो धनिया राखे। यतिको भएपछि हाम्रो यो अन्डा चिउरा चाहिँ रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरुलाई यो सजिलो अन्डा चिउराको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरु यस्तै रेसिपीहरुको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्यांक यू फर वाचिङ। बाइ बाइ।